ल हामी यो स्टडी गर्दै थियौँ। मुकेश स्लाइड देख्यो भने एकचोटि फेरि लास्ट एकचोटि भन त। भन मुकेश। प्रियङ्का अलिकति आज प्रब्लम भइरहेछ कि नेटको पनि प्रब्लम छ। ल ल ठिक छ। अनि यसमा हामीले अस्ति नै यो प्रिएम्प्टिभ राइट हामी स्टार्ट गरेको थियौँ हैन। अनि यो सबै हामीले पार्ट्सहरू यो जुन थ्योरी हामी हेर्दैछौँ यो सबै हामीले एक्सप्लेन गरिसकेका थियौँ। स्क्रिनसट पनि हामी अनि के भन्छ भने भ्यालुएसन अफ राइटको बारेमा हामी स्टडी गर्दै थियौँ। ओके, सो यहाँदेखि हामी स्टडी गर्दैछौँ। ल बल्ल हाम्रो क्लास सुरु भयो। सरी फर डिले, अनि यहाँ प्रब्लम थियो। ल यहाँ के भन्छ भने देयर आर 3 डिफ्रेन्ट टाइप्स अफ इन्फर्मेसन। एउटा कुरा हामी के भन्दै थियो भने के भन्छ भने अ सेयर होल्डर क्यान एक्सर्साइज हिज राइट इन 3 डिफ्रेन्ट वे। अनि यो तिमीहरूले नै भनेको थियो। एउटा, इफ वी हेभ द मनी देन वी क्यान एक्सर्साइज द राइट एन्ड बाई द न्यू सेयर। यदि हामीसँग पैसा छैन भने एन्ड देन वी हेभ द राइट टु सेल द राइट इन द मार्केट। जस्ट लाइक द सेयर्स हेभ the shares have some economical value, in the same way the right also has economical value. त हामीसँग पैसा छैन, सेयर किन्न सक्दैन भने हामी आफ्नो राइटलाई बेच्न सक्छौँ हैन। र अर्को कुरा, यदि हामीले जानकारी पाएनौँ र एउटा टाइम हाम्रो ल्याप्स भयो भने राइट हाम्रो के हुन सक्छ भने फोरफिटेड हुन सक्छ। त भन प्रियङ्का, के यो कुरा तिमीलाई थाहा थियो? भन प्रियङ्का। अस्तिको हामीले प्रिभियस क्लासमा पढेको थियौँ। रिङ्कु भन। ए ल, र अब हामी यसकै बेसिसबाट यो क्लास हामी सुरु गर्दैछौँ। भ्यालु अफ राइट्स। देयर आर 3 डिफ्रेन्ट टाइप्स अफ इन्फर्मेसन। हेर यहाँदेखि भ्यालु अफ राइट निकाल्नु छ भने नि हामीलाई 3 टाइप्सको इन्फर्मेसन चाहियो। एउटा हुन्छ बिफोर द राइट इस्यु। बिफोर द राइट इस्यु भनेको मतलब the company has not announced the right issue. What is the condition just before the right issue? So हामी पहिलो कन्डिसन के छ भने बिफोर द राइट इस्यु छ। अनि अर्को कन्डिसन के हुन्छ भने आफ्टर द राइट इस्यु। किनभने आफ्टर द राइट इस्यु भनेको मतलब द कम्पनी हेज अलरेडी एनाउन्स्ड द राइट सेयर, राइट, and some or all share holders exercise their right either to buy the new share or to sell their rights, त्यो पनि भइसक्यो। सो आफ्टर राइट इस्यु हाम्रो चेन्जेसहरू के भयो? बिफोर राइट इस्यु के थियो र आफ्टर राइट इस्यु के थियो, त्यो दुईवटा इन्फर्मेसन भयो। र एउटा अनि बिफोर द राइट इस्युलाई नि हामी अर्को ल्याङ्ग्वेजमा के भन्छौँ हेरौँ त। बिफोर द राइट इस्युलाई हामी भनिन्छ कम राइट। कम भनेको ह्याभिङ राइट। कम राइट भनेको अर्थ के हुन्छ भने जब राइट छँदैछ होइन, त्यसलाई कम राइट भन्छौँ। र आफ्टर द राइट इस्यु भनेपछि राइट इस्यु सकिसकेपछि त्यसलाई भनिन्छ एक्स राइट। एक्स राइट भनिन्छ होइन। द एक्स राइट भनेको द राइट हेज बिन अलरेडी एक्सपायर्ड। राइट एक्सपायर भइसक्यो भने त्यसलाई एक्स राइट भन्छौँ। र राइट अहिलेसम्म छँदैछ भने त्यसलाई कम राइट भनिन्छ। र कम राइटलाई अर्को ल्याङ्ग्वेजमा के भनिन्छ हेर त। कम राइटलाई अर्को ल्याङ्ग्वेजमा भनिन्छ राइट अन। राइट अन छ, जस्तै हामी भन्छौँ नि अन अफ होइन, लाइट अन छ लाइट अफ छ भन्छ नि, त्यस्तै राइट अन, राइट चालु नै छ। र अर्को राइट अफ। राइट अफ भनेको राइट सक्यो, टाइम ल्याप्स भइसक्यो। त राइट अफलाई हामी अर्को ल्याङ्ग्वेजमा एक्स राइट भन्छौँ। अनि एउटा अझै हुन्छ, त्यो हुन्छ ड्युरिङ द राइट इस्यु। ड्युरिङ द राइट इस्यु भनेको मतलब जस्तै कम्पनीले
एक हप्ताको राइट पिरियड इस्यु गरेको छ भने त आज यदि फर्स्ट डे हो, सेकेन्ड डे हो, थर्ड डे हो भनेर राइट छँदैछ होइन, लास्ट 7 डेसम्म राइट छँदैछ। तर एट्थ डेदेखि के हुन्छ भने हाम्रो राइट चाहिँ एक्सपायर भइसकेको हुन्छ होइन। सो यो अर्को भयो ड्युरिङ द राइट इस्यु। अब हामी के हेर्छौँ भने यहाँ प्राइस अफ अ कमन सेयर। म तिमीहरूलाई एउटा जानकारी गरिदिउँ, यो म होइन म अलिकति भिडियो आज भनौँ न अलिकति रेकर्ड गर्दैछु कि, अनि रेकर्डेड भिडियोलाई म चाहिँ युट्युबमा चाहिँ होइन अझै म यसलाई के गरिदिन्छु भने पब्लिस गरिदिन्छु। भर्खरै मेरो युट्युबहरू भर्खरै मैले एक्टिभ छैन मेरो युट्युब च्यानल, तर आज म यसलाई के गरिदिन्छु भने युट्युबमा पब्लिस गरिदिन्छु र कसैलाई डाउट भयो के भयो भने युट्युबमा गएर हेर्न सकिन्छ। र युट्युबमा गएर भरत राज शाह हामी टाइप गरेर, अहिले मेरो प्रोपर च्यानल बनेको छैन कि, तर भरत राज शाह भनेर टाइप गऱ्यो भने अनि त्यहाँ मेरो च्यानल आउँछ र तिमी त्यहाँ भिडियो हेर्न सक्छौ। र हेरौँ त यहाँ के छ भने प्राइस अफ अ कमन सेयर। अनि सबभन्दा पहिले हामी जस्तै हामीलाई कमन सेयरको प्राइसको बारेमा कुरा गरौँ। सो कमन सेयरको प्राइसको बारेमा कुरा गर्छ भने नाउ देयर विल बी होइन, there will be two different types of price of common share. The first one is the price of common share before the right issue. Before the right issue means the company has just about to announce the right issue. कम्पनीले अहिलेसम्म राइट इस्यु अनाउन्स गरेकै छैन भने अहिले त्यो कम्पनीको कमन सेयरको प्राइस बजारमा कति छ, मानौँ अहिले कम्पनीको मार्केटमा एउटा सेयरको प्राइस 120 छ, 120। And then when the company has already issued the right issue गरिसकेपछि after the right issue the price of the common share becomes 110 मात्र भयो त। अब यहाँ प्राइस के भयो, अलिकति डिक्लाइन भयो। किन डिक्लाइन भयो भने कम्पनीले धेरै सेयर इस्यु गरिदियो होइन, त सस्तो दाममा इस्यु गरिदियो। किनभने पुरानो सेयरको दाम चाहिँ एउटा सेयरको दाम 120 थियो, तर जब कम्पनीले राइट इस्यु गर्यो भने त्यसलाई 80 मै बेचिदियो क्या। 80 मै बेचिदियो भने त हाम्रो न्यू हाम्रो एभरेज प्राइस कति भयो, 110। सो भनेको मतलब हाम्रो प्राइस अफ कमन सेयर आफ्टर राइट इस्यु मे बी डिक्रिज हुन सक्छ होइन, र डिक्रिज नहुन पनि सक्छ। इट इन्टायरली डिपेन्ड्स अन डिमान्ड एन्ड सप्लाई रोल होइन। डिमान्ड छ भने किन डिक्रिज हुनु र डिक्रिज नहुनु पनि सक्छ। थियोरिटिकल्ली हामी के भन्छौँ, डिक्रिज हुनुपर्छ भन्छौँ थियोरिटिकल्ली, बट होइन प्र्याक्टिकल्ली इट मे डिक्रिज अर इट मे नट डिक्रिज। सो हामीले के भन्यो भने कि कमन सेयरको प्राइस दुई थरीको हुन्छ। एउटा हुन्छ P0, दिस इज द प्राइस अफ कमन सेयर बिफोर द राइट इस्यु। राइट इस्यु गर्नुभन्दा अघि जुन एउटा होइन कमन सेयर इक्विटी सेयरको प्राइस हुन्छ त्यसलाई P0 भनौँ। र अर्को हुन्छ ड्युरिङ द राइट इस्यु। ड्युरिङ द राइट इस्यु होइन, जब कम्पनीले आफ्नो एक्जिस्टिङ सेयर होल्डरलाई राइट सेयर इस्यु गर्छ भने इट इज अलवेज इस्युड लेस देन द मार्केट प्राइस, एन्ड दिस प्राइस इज नोन एज सब्सक्रिप्सन प्राइस होइन। वी ह्याड अलरेडी नोन दिस फ्रम द प्रिभियस स्लाइड। हामीले प्रिभियस क्लासमा यो कुरा हेरेको थियौँ होइन, कि जेनरली द सब्सक्रिप्सन प्राइस अफ द राइट सेयर is set lower than what lower than the prevailing price of common share। र त्यसपछि एउटा अझै प्राइस एउटा अझै हुन्छ सेयरको प्राइस के हुन्छ हेरौँ त, PEX भनेको छ। सो रिङ्कु क्यान यु से व्हाट इज दिस PEX? क्यान यु, सरी रिङ्कु आई हेभ नट एक्सप्लेन इट टु यु, बट आई क्यान यु गेस, क्यान यु नो, क्यान यु से? ओके, आज रिङ्कु आएको छैन, म मुकेशलाई सोधिरहेछु। मुकेश, हाउ मेनी अफ यु आर प्रेजेन्ट? नो रिस्पोन्स होइन। सो मलाई डाउट लाग्यो कि कमसेकम मेरो आवाज सुनिन्छ कि सुनिँदैन, प्लिज टेल मी एन्ड देन आई विल मुभ अन। सुनिन्छ सर। ल ठिकै छ ठिकै छ। And I request you, when you do not know the answer, you may say, sir, I don't know, so that I will explain it to you. Right? And if you remain silent, then I become confused whether you have heard me or not. So let's say PEX simply means what? It is
द एक्स राइट्स हैन, दिस इज प्राइस अफ कमन सेयर आफ्टर हैन राइट इस्यु। यो भनेको राइट इस्यु एक्सपायर भइसकेपछि अनि कमन सेयरको प्राइस हो। सपोज बिफोर द राइट इस्यु प्राइस कति थियो? I have just said, suppose before the right issue, the price of common share was 120 and the company offered the right issue its existing shareholder at rupees 80. And after the right issue, I know, in the market, the price of common share is only 100. So अब हामी के भन्न सक्छौँ भने अब यो 120 कस्तो प्राइस हो, 80 कस्तो प्राइस हो र 100 कस्तो प्राइस हो, हैन? तिमीहरूले बुझ्यौ होला। किन म सोध्छु भने तिम्रो आन्सर भन्दैनौ, and therefore I am not going to ask you, हेर। Sorry, just a moment, यहाँ अलिकति इन्टरनेट कनेक्टिङ भइरहेछ के हो? ओके, सो अब हामी हेरौँ एक्सक्युज मी, व्हाट ह्यापेन्ड? के प्रब्लम छ? क्यान यु हियर मी? मेरो आवाज सुनिँदैन हैन? श्रवण भन त, मेरो आवाज सुनिन्छ श्रवण? नेट स्लो है क्या? सरको पनि आज नेटको प्रब्लम छ कि क्या हो? यस यस, त्यस्तै रहेछ। आज उहाँको त नेटको ल्याग पनि भइरहेको त्यो पनि भएर अपग्रेड हुन्छ नि। थाहा छैन, भगवान मैले भरोसा। फोन गरेर भगवान सोध्नुपर्छ। भरोसा। कल गर्नुपर्छ। ल हेर त स्लाइड देखियो कि देखिएन? सर तपाईको माइक म्युट छ। ल ठिक छ, स्लाइड देखियो अब हैन? यस सर। ल आज अलिकति अनस्टेबल छ क्या इन्टरनेट हैन? बन्द हुन्छ फेरि खुल्छ हैन? ओके, सो म के भन्दै थिएँ भने म सर्वनलाई सोध्न चाहन्छु, सर्वन हेर त तिम्रो स्क्रिनमा नि तीन थरीको प्राइस छ, 80, 120, 80 र 100। ती भन्न सक्छौ कि भाइ एउटै सेयरको प्राइस तिनवटा कसरी हुन सक्छ? सो सर्वन, क्यान यु एक्सप्लेन व्हाट आर दिस थ्री टाइप्स अफ प्राइस अफ द सेम कमन सेयर? यस सर, तर लास्टमा तपाईँले अलिअलि एक्सप्लेन गरिहाल्छु कि, तर जुन त मेन टाइममा भन्नु थियो नि लास्टमा त्यतिखेरै नेट गइहाल्छ। तपाईँको बोलेको केही सुनिनै थिएन। मेरोमा होइन कि अरूमा त्यही भएर एकचोटि चाहिँ अरूमा बुझिँदैन मलाई। ल सुन, फेरि भनिदिन्छु सुन। कुरा के छ भने हेर, प्राइस अफ कमन सेयर, एउटा सेयरको प्राइस नि देयर आर थ्री डिफ्रेन्ट टाइप्स अफ इन्फर्मेसन, माथि नै भनिदिएको छ हेर। अब एउटा सेयर छ, एउटा कम्पनीको सेयर छ, त्यो बजारमा नि अहिले प्राइस 120 छ। यो 120 कुन बेलाको प्राइस हो भन्दाखेरि राइट अन, कम राइट, बिफोर द राइट इस्यु। कम्पनीले अहिलेसम्म राइट इस्यु गरेको छैन
अनि राइट इस्यु गर्नुभन्दा जस्ट अगाडि हैन हाम्रो सेयरको प्राइस कति थियो भन्दा 120 थियो. So 120 is the price of common share just before the right issue. And we know that whenever company issues right share, it first of all it has to issue to existing shareholder. जहिले पनि कम्पनीले राइट सेयर इस्यु गर्नु छ भने the company cannot issue publicly. No, it is illegal. First of all, the company has to ask its existing shareholder, will you want to buy the share? हैन भनेर सोध्नु पर्यो. And the time must be given. हैन जस्तै कुनै हाम्रो पिरियड दिनु पर्यो, एक हप्ता 2 हप्ता. 2 हप्ता धेरै भयो, एक हप्ताको टाइम दिनु पर्यो. र एक हप्ताको टाइम दिँदा नि कम्पनीले आफ्नो शेयर होल्डरलाई 120 मै चार्ज गर्दैन. Though the current price is 120, in the theory class we had explained that हैन यदि हामी इन्टरनली शेयर इस्यु गर्ने हो भने हामीले ब्रोकरेज कस्ट लाग्दैन, एडभर्टाइजमेन्टहरु लाग्दैन, and that's why the company has some economical benefit, right? The company can issue its existing shareholders below the market price, and which is 80. In this example, and we have given 80. So what is 80? 80 is the PS. PS means what? Subscription price. PS means subscription price. I know. At this price, the company wants to offer its share to buy. I know. Existing shareholderलाई 80 को रेटले शेयर किन्न अफर गर्नु भनेको PS हो. र PX भनेको PX भनेको आफ्टर द राइट इस्यु. X means X right. राइट इस्यु बितिसकेपछि इस्यु गरिसकेपछि अनि मार्केटको रिजल्टेन्ट किनभने हेर न सपोज कम्पनीसँग 1 लाख शेयर थियो. अनि त्यो बेलामा मार्केट प्राइस 120 थियो. त्यसको मतलब 120 लाखको शेयर छ. र कम्पनीले फेरि के गर्यो भने 50,000 शेयर इस्यु गर्यो. कुन रेटले? 80 रुपैयाँको रेटले. अब कम्पनीसँग नि 1.5 लाख शेयर भयो. र 1.5 लाख शेयरको एभरेज प्राइस न त 120 हुन्छ न त 80 नै हुन्छ. 120 र 80 को बीचमा हुन्छ. सो मैले आफैले हाइपोथेटिकली कति भन्दिए 100 भन्दिए. सो यो 100 भने के हो? This is the new average price of all हैन 1,50,000 share. र यो प्राइस थ्योरेटिकली हामी के भन्छौं भने अलिकति कम हुनै पर्छ हैन कि 120 भन्दा कम हुनै पर्छ. बट practically in the share market anything can happen. हैन शेयर मार्केटमा हैन उतार चढाव भइरहेको हुन्छ. शेयरको प्राइसमा जुन राइज फल हुन्छ नि त्यो कम्प्लिटली हैन डिमान्ड र सप्लाई अनुसार हुन्छ. त्यसैले यो 100 लाई हामी के भन्छौं भने एक्स राइट प्राइस अफ कमन शेयर. एक्स राइट प्राइस अफ कमन शेयर. ल बुझ्यो सबैजना भन? बुझ्यो होला हैन? यस सर क्लियर ल ओके सर्वन तिमीले फटाफट ब्रिफली भन्दियौ त. ल 1 मिनेटमा भन्दियौ त कि P0 PS PX भनेको हो भन्दियौ ताकि हाम्रो साथीहरुले बुझ्यो. यो के रे P0 भनेको राइट इस्यु गर्नुभन्दा अगाडिको प्राइस हो. त्यो भन्ने मानव त्यतिखेर मानव कुनै कम्पनीसँग मानव 1 लाख शेयर त्यतिखेर उसको मानव प्राइसले राइट इस्यु गर्नुभन्दा अगाडि 100 रुपैयाँ 120 रुपैयाँ राखेको छ. अब जब उसले अरूलाई त्यो के रे शेयर किन्नुभन्दा अगाडि उ राइट दिनुभन्दा अगाडि पहिला आफ्नो सब्सक्रिप्सन के रे एक्जिस्टिङ शेयर होल्डरहरूलाई नै दिन्छ कि तपाईँ पहिला स्वयं किन भएर अनि उनीहरूले सब्सक्राइब प्राइसमा किन्न पाउँछ. अनि उसले सस्तोमा दिन्छ उनीहरूलाई. मानव 120 ठाउँमा उसले 80 मा दिन्छ. 80 नै उनीहरू किन्न पायो. अझ बल्ल जब मानव 80 वटा चाहिँ उनीहरूले मानव 50,000 वटा किन्नु भनेपछि सुरुको 1 लाख अनि 50,000 1.5 लाख वटा जुन शेयर भयो. अब त्यो अब राइट इस्यु अब जब गरिसकेपछि आफ्टर राइट इस्यु अब त्यो 120 पनि हुँदैन 80 पनि हुँदैन. त्यो बिचको हुन्छ भनेर त्यो भने अब त्यो बल्ल के रे राइट इस्यु गरेपछि अरू शेयर होल्डरहरु नयाँ शेयर होल्डरलाई चाहिँ अब बिचको प्राइस पर्छ 120 र 80 को 100 हुन सक्छ जति पनि कम हुन मतलब त्यसको बिचमै पर्छ. थ्योरेटिकली भन्ने हो भने त्यो के रे त्यो एक्स आफ्टर राइट इस्यु वाला प्राइस जहिले पनि यो राइट इस्यु गर्नु भन्दा अगाडि भन्दा कमै हुनु पर्छ. तर थ्योरेटिकली त्यही हो तर प्र्याक्टिकली त्यो कम बेसी पनि हुन सक्छ. ल एकदम वेल डन सर्वन. तिमीले A to Z भन्दियौ कुनै कुरा मिस गरेन. ओके सर्वन you are a great intellectual and capacity. Okay ल थ्यांक यू सर. ल हेर. सो नम्बर 2 मा नि नम्बर अफ कमन शेयर. सो नम्बर अफ कमन शेयर पनि यहाँ 3 थरीको हुन्छ. एउटा हो S0. S0 भनेको दिस इज
This is the number of total share outstanding before the right issue. जुन अघि हामीले इक्जाम्पलमा भनेको थियौँ 1 लाख मानौ हैन राइट इस्यु गर्नुभन्दा कम्पनीको टोटल 1 लाख सेयर थियो र त्यसपछि हुन्छ अर्को यस भनेको नम्बर अफ कमन सेयर टु बी इस्युड थ्रु द राइट यस भनेको नम्बर अफ न्यू कमन सेयर टु बी इस्युड थ्रु द राइट र मानौ यो हाम्रो कति छ 50,000 सेयर छ कम्पनीले थप 50,000 सेयर चाहिँ इस्यु गर्दैछ र दुवैलाई एड गरिदिन्छौँ यस 0 प्लस यस अनि यो कम्पनीको टोटल सेयर कति भयो त आफ्टर राइट इस्यु कम्पनीको टोटल सेयर भनेको 1,50,000 भयो 1,50,000 सो यो भनेको नम्बर अफ कमन सेयर अनि भ्यालु अफ राइटको कुरा गरौँ त भ्यालु अफ राइटको कुरा गर्दा हैन भ्यालु अफ राइट त बिफोर राइट इस्यु हुँदैन किन हुँदैन भने बिफोर द राइट इस्यु भनेको अहिलेसम्म राइट इस्यु गरेकै छैन जस्ट राइट सेयर इस्यु गर्नुभन्दा जस्ट अगाडिको भ्यालु अफ राइट कुनै कति हुँदैन तर राइट इस्यु गरिसक्यौँ र ड्युरिङ द राइट छँदैछ जस्तै 1 विकको टाइम दियो हामीलाई एक्सर्साइज गर्न कि आफ्नो राइटलाई सेयरमा किनिहालौँ 1 विकको टाइम दियो भने त्यो 1 विकसम्म नि राइटको पनि भ्यालु हुन्छ कि हामीसँग पैसा छैन भने र सेयरै किन्नुपर्छ जरुरी छैन हामीसँग पैसा छैन भने हाम्रो नाममा जुन राइट आयो नि अधिकार आयो त्यो राइटलाई हामी अरू थर्ड पर्सनलाई हामीले बेच्न पाउँछौँ त्यसलाई भ्यालु अफ राइट भनिन्छ र 1 विकको टाइम सकिहालेपछि त अब हाम्रो भ्यालु अफ राइट कति छ त कम भइहाल्छ अनि त्यसलाई भनिन्छ भ्यालु अफ एक्स राइट हैन भ्यालु अफ एक्स राइट हुन्छ एउटा भ्यालु अफ राइट अन हुन्छ भ्यालु अफ राइट अन भनेको जब हाम्रो हैन राइटको पिरियड एक्सपायर भएको हुँदैन से 1 विक त्यो 1 विकसम्म भ्यालु अफ राइट बढी हुन्छ तर आफ्टर राइट इस्यु नि भ्यालु अफ राइट हाम्रो कम भइहाल्छ र कति हुन्छ यसलाई नि भनिन्छ भ्यालु अफ एक्स राइट भनिन्छ हैन त यहाँसम्म हामीले पहिला हेरेर डेफिनेसन हेर्यौं र यहाँसम्म कसैलाई के डाउट छ भने प्लिज तिमीहरू सोध्न सक्छौ भन र आई थिंक हैन डाउट छैन होला छैन ल अब हेरौँ मिनिङ अफ सिम्बल अब हामीले फर्मुलाहरू तिमीहरूलाई भन्नुभन्दा पहिले हामी केही कुराहरूको मिनिङ बुझिहालौँ ओहो यो P0 फेरि आयो P0 त थाहा छ हामीले P0 भनेको प्राइस अफ कमन सेयर बिफोर द राइट इस्यु इट मिन्स द करेन्ट मार्केट प्राइस पर सेयर हैन बिफोर राइट इस्यु राइट सेयर इस्यु गर्नुभन्दा अघि बजारमा सेयरको दाम कति थियो यसलाई अर्को ल्याङ्ग्वेजमा के भनिन्छ मार्केट भ्यालु अफ स्टक राइट्स अन भनेको राइट अहिले एक्सपायर भएको छैन राइट्स भएकै बेलामा सेयरको भ्यालु कति छ मार्केटमा र PX के हो त PX भनेको राइट सेयर इस्यु गरिसकेपछि इट मिन्स द थ्योरेटिकल मार्केट प्राइस पर सेयर आफ्टर राइट इस्यु राइट्स इस्यु गरिसकेपछि थ्योरेटिकल्ली हैन सेयरको प्राइस कति हुनुपर्छ त्यो हो PX अघि सरवलले पनि भन्दैको थियो यसलाई अर्को ल्याङ्ग्वेजमा भनिन्छ मार्केट भ्यालु अफ स्टक एक्स राइट एक्सपायर भइसकेपछि मार्केट भ्यालु अफ स्टक जेनरली करेन्ट प्राइस भन्दा कम हुन्छ हैन हुनुपर्ने थ्योरेटिकल्ली हुनुपर्ने भन्छ प्र्याक्टिकल्ली जे पनि हुन सक्छ अब इम्पोर्टेन्ट फर्मुला टु बी युज्ड हैन इन प्रिएम्प्टिभ राइट अफरिङ के छ त इम्पोर्टेन्ट फर्मुला तो सबभन्दा पहिले नम्बर एमा नम्बर अफ न्यू सेयर टु बी इस्युड थ्रु द राइट कतिवटा नयाँ सेयर इस्यु गर्नु छ किन अब जति पहिले ती सेयर इस्यु गर्नु छैन सो नयाँ सेयर हामीले कति इस्यु गर्नु छ भने इट डिपेन्ड्स अन हाउ मच न्यू क्यापिटल इज टु बी निडेड इन द कम्पनी हामीले कम्पनीको एक्सपेन्सन गर्नको लागि कति न्यू क्यापिटल हामीले इस्यु गर्नु छ त्यसको बेसिसमा हामी के गर्छ भने न्यू सेयर कति इस्यु गर्नु छ भन्ने कुरा हामी पत्ता लगाउँछौँ फर इक्जाम्पल डिजायर्ड फन्ड कति पैसा चाहियो फर द एक्सपेन्सन पर्पस हाउ मच टोटल मनी विल बी निडेड डिजायर्ड फन्ड डिभाइड बाई सब्सक्रिप्सन प्राइस र सपोज हामीलाई जम्मा हैन 80 सपोज हामीलाई जम्मा 40 लाख चाहियो 40 लाख रुपैयाँ चाहियो हैन त 40 लाख रुपैयाँ चाहियो अब एउटा सेयरको दाम 80 रुपैयाँ छ त माथि 40 लाख डिभाइड बाइ 80
सब्सक्रिप्सन प्राइस 40 लाख डिभाइड बाई 80 गर्यो भने 50,000 आयो। त्यो 50,000 भने के हो? If we need to raise 40 lakhs and the subscription price is set rupees 80, and then the number of new share to be issued by the company will be 50,000 share. अर्को हेर त number of rights required to buy one share. एउटा शेयर किन्नको लागि हामीसँग राइट कति हुनुपर्छ हैन? अनि त्यसको लागि हामी के लेख्छौँ भने नम्बर अफ हैन एक्जिस्टिङ शेयर, नम्बर अफ एक्जिस्टिङ शेयर। अहिले कम्पनीमा एक्जिस्टिङ शेयर छ कतिवटा? 1 लाख मानौँ, एन्ड डिभाइड बाई न्यू शेयर 50,000 मानौँ। 1 लाख डिभाइड बाई 50,000 कति निस्क्यो? 2:1। सो 2:1 को मिनिङ के हो? कि जसले पहिला कम्पनीको दुईटा शेयर ओन गरेको छ भने अब उनले थ्रु राइटबाट एउटा शेयर किन्न पाउँछ। 2:1 सिम्पली मिन्स a shareholder holding 2 share हैन can buy 1 new share। 2:1 भनेको 2:1 को रेशियोमा हामीले शेयर किन्न पाउँछौँ। कसैले 20,000 शेयर एक्लै किनेको छ भने उले 10,000 शेयर चाहिँ न्यू शेयर चाहिँ किन्न पाउँछ। अब हेर त नम्बर सी मा theoretical value of a stock after right issue हो। अघि सरले एक्सप्लेन गरिदिएको थियो कि राइट इस्यु भइसकेपछि बजारको चाहिँ न्यू प्राइस हुन्छ नि, त्यो ओल्ड प्राइस भन्दा कम हुन्छ, फेरि कम हुनुपर्छ र त्यो कति हुनुपर्छ त्यो निकाल्नको लागि हामीसँग यो फर्मुला छ। एक्स राइट स्टक प्राइस theoretical value of a stock after right issue लाई नि हामीले धेरै टर्म्स छ यसको। यसलाई कहिलेकाहीँ भनिन्छ एक्स राइट स्टक प्राइस भनिन्छ, एक्स राइट। कहिलेकाहीँ भनिन्छ एभरेज प्राइस अफ अ शेयर पनि भनिन्छ, एभरेज प्राइस अफ अ शेयर। अनि यसको फर्मुला के हो? यसको फर्मुलामा हामीले हैन कम्बाइन्ड मिन निकाल्नु पर्यो। कम्बाइन्ड मिन यसरी मार्केट प्राइस अफ एक्जिस्टिङ शेयर प्लस मार्केट प्राइस अफ न्यू शेयर। यहाँ अलिकति मेरो हैन टाइपिङ मिस्टेक छ, यहाँ दुवै एउटै कुरा भयो के, जबकि हुनुपर्ने के हो हेर, जबकि हुनुपर्ने यो हो हैन, जबकि हुनुपर्ने हाम्रो के छ भने कटाको, जबकि हुनुपर्ने हाम्रो मार्केट प्राइस अफ यो स्टकमा न्यू शेयर, market price of existing share plus market price of new share divided by existing shares plus new shares। तर यो फर्मुला त्यति राम्रो छैन कि ल्याङ्ग्वेजमा फर्मुला लेखेर के गर्ने, नो प्रब्लम। सो हामी यो त गर्नै सक्दैनौँ। अर्को फर्मुला भयो, अर्को फर्मुला हो S0 इन्टु P0 अहिलेको शेयरको प्राइस भ्यालु, अर्को न्यू शेयरको S0 इन्टु PS अनि डिभाइड बाई S0 प्लस S। सो हो यो फर्मुला हामीले गर्यो भने यो फर्मुला हेर, तिमी लोअर क्लासमा बिबी सेकेन्ड सेमेस्टरमा तिमीले कम्बाइन्ड मिन निकाल्थ्यौ र हैन कम्बाइन्ड मिनको फर्मुला म लेखिरहेको छु। के गर्थ्यौ हेर, N1 इन्टु मिन 1 याद आयो बिबी सेकेन्ड सेमेस्टरमा, N2 इन्टु मिन 2 अनि हैन मिन 2 अनि डिभाइड बाई N1 प्लस N2 भन सर भन। फर्मुला याद आयो भन। हो सर याद आयो। ओके ओके र त्यही फर्मुला छ N1 इन्टु P1 प्लस N2 इन्टु P2 डिभाइड बाई N1 प्लस N2। ल सो अब हामीले यो गरिसकेपछि अर्को अब तिमीले सर मलाई यो पनि फर्मुला मन परेन सर, धेरै लामो छ सर। ल लामो छ भाइ, ल सुन अर्को यो फर्मुला ह्यास इन्टु P0 प्लस PS डिभाइड बाई ह्यास प्लस 1। ह्यास भने के हो? ह्यास भनेको अघिल्लो स्लाइडमै भनिसक्यो, नम्बर अफ शेयर रिक्वायर्ड टु बाई, नम्बर अफ राइट्स रिक्वायर्ड टु बाई 1 शेयर। एउटा शेयर किन्नको लागि हामीसँग राइट कतिवटा चाहियो त, त्यसलाई ह्यास भनिन्छ। जस्तै डाइरेक्टरमा हुन्छ नि हैन, नम्बर अफ डाइरेक्टर्स टु बी इलेक्टेड, त्यो त्यस्तै क्या। अनि सर हामीलाई यो पनि फर्मुला मन परेन सर, अब के गर्ने? ल के गर्ने? ल भाइ अर्को फर्मुला छ PS प्लस ह्यास इन्टु भ्यालु अफ राइट। अनि सर लास्ट यो पनि फर्मुला मन परेन भने के तपाईँसँग अर्को फर्मुला छ? अफकोर्स अर्को फर्मुला पनि छ P0 माइनस भ्यालु अफ राइट। त के यो सबै फर्मुला गर्दा आन्सर एउटै आउनुपर्छ 100%।
जुनसुकै फर्मुला हामी एप्लाई गरौँ हाम्रो एन्सर चाहिँ एउटै आउनुपर्छ। सर त्यसो भए त हामी लास्ट फर्मुला एप्लाई गर्छौँ हुँदैन? हुन्छ, तर लास्ट फर्मुला गर्दा सपोज तिमीले भ्याल्यु अफ राइट टर्न दिएकै छैन, अब के गर्ने? अब त हामी अर्को फर्मुला गर्नु पर्यो। त्यसैले हामीलाई सबै फर्मुलाको नलेज हामीलाई चाहियो, कुन इन्फर्मेसन छ, अकर्डिङ टु द्याट वी हेभ टु युज द एप्रोप्रिएट फर्मुला। अब नम्बर डीमा हेर त, थ्योरिटिकल भ्याल्यु अफ राइट राइट टर्न। सरी आज हामी यति नै गरौँ न ल, सरी म तिमीलाई भोलि फेरि कन्टिन्यू गर्छौँ। थ्याङ्क यू एन्ड गुड डे। सर एक्सक्युज मी सर, भन स्क्रिनसट। सर एकचोटि सुरुदेखि स्लाइड देखाइदिनु न। भोलि म स्क्रिनसट देखाउँछु ल, सरी डु नट माइन्ड, ओके, भोलिदेखि देखाउँछु।